महिमा दिन्छौ प्रशंसा आराधना तपाईलाई जय जयकार तपाईलाई प्रभु येशू ओ प्रभु तपाईलाई सारा आदर महिमा भक्ति तपाईलाई पवित्र आत्मा हामी तपाईलाई प्रभु यसघरी यो सम्पूर्ण सेवकाईलाई जिम्मा लिनुहोस् भनेकन हामी तपाईलाई बिन्ती गर्छौँ मान्छेले केही पनि गर्न सक्दैन गर्ने त तपाईँ हुनुहुन्छ मान्छेले गर्दै गरेका कुराहरू प्रभु केही क्षणको लागि मात्रै हो नाश भएर जान्छ तर तपाईँले गर्नुभएका कुराहरू स्थायी हुन्छ अनन्तको हुन्छ प्रभु धन्यवाद प्रभु आजको दिन तपाईँले सुन्दर काम गर्नुहोस् ओ प्रभु तपाईँलाई महिमा महिमा प्रशंसा प्रशंसा प्रभु तपाईँलाई धन्यवाद जय जयकार प्रभु तपाईँलाई थ्याङ्क यू लोर्ड वी ब्लेस यु होली नेम हालेलुया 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 ओ रवाश्य खदान धारा रवाला इलाश खदा धारा रवाला कसैको घाँटी दुख्ने बिमार छ घाँटी दुखी भएछ तपाईँको रेगुलरली घाँटी घाँटी दुख्ने बिमार छ प्रभुले मलाई घाँटी दुख्ने बिमार देखाउँदै हुनुहुन्छ कसैको घाँटी दुख्ने बिमार छ भने यसो अगाडि त बोलाउनु सक्दैन ठाउँ छैन तर हामी मिलाएर चलाउँछौँ घाँटी दुख्ने बिमार तपाईँको छ भने यसो हात उचालिदिनुहोस् हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ लु उठ्नुहोस् तपाईँको त्यही ठाउँमा उठ्नुहोस् विश्वास साथ तपाईँको चङ्गालाई पक्रनुहोस् परमेश्वरले तपाईँको जीवनमा आश्चर्यकर्म गर्नु लाग्नुभएको छ यताउता नहेर्नुहोस् तपाईँहरू सब जतिजना हुनुहुन्छ उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस् हाम्रो परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो छोरीहरूको जुन घाँटी दुखी राखेको छ प्रभु येशू तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ यसै गरी स्वर्गको उपस्थितिमा तपाईँको हिलिङलाई प्रभु हामी लिन्छौँ अनि यो छोरीहरूको जीवनमा हामी घोषणा गर्छौँ येशू ख्रिस्टको नाउँमा यो घाँटी जसै दुखी राखेको छ घाँटीहरूमा पीडा भइराखेको छ चङ्गाई यो शरीरहरूमा हामी प्रभु रिलिज गर्छौँ तपाईँ पवित्र आत्माको आगो अनि तपाईँको अभिषेकले प्रभु यो रोगहरूलाई तपाईँले निको पारिदिनुहोस् निको पारिदिनुहोस् यसै गरी हामी तपाईँको महिमालाई देख्दैछौँ तपाईँको महिमालाई तपाईँको उपस्थिति प्रभु हाम्रो बिचमा हिँडुल गरेको होस् पवित्र आत्मा तपाईँको उपस्थितिले प्रभु यहाँ भएका तपाईँका छोरीहरूलाई तपाईँले निको पार्नुहोस् प्रभु परमेश्वर यो घाँटी अब दुख्ने छैन यो घाँटीमा यो रोगहरू आउने छैन प्रभु येशू तपाईँको महिमा प्रभु यो घाँटीमा देखा पर्नेछ तपाईँको उपस्थिति यो घाँटीमा देखा पर्नेछ अनि चङ्गाई तपाईँको चङ्गाई तपाईँको कम्प्लिट हिलिङ तपाईँको सम्पूर्ण चङ्गाईलाई प्रभु यो शरीरमा म घोषणा गर्दैछु प्रभु येशू तपाईँ आश्चर्यकर्म गर्ने परमेश्वर हुनुहुन्छ थ्याङ्क यू लर्ड जिसस धन्यवाद प्रभु धन्यवाद तपाईँले यो छोरीलाई छुनुभएको लागि धन्यवाद निको पार्नुभएको छ धन्यवाद प्रभु धन्यवाद विश्वासद्वारा प्रभु यो छोरीले जस्तै आफ्नो चङ्गाईलाई समातिराखेको छ तपाईँ परमेश्वरले पनि कार्य गर्दै हुनुहुन्छ प्रभु धन्यवाद तपाईँलाई धन्यवाद धन्यवाद तपाईँलाई महिमा प्रशंसा आराधना तपाईँलाई जय जयकार तपाईँलाई छाती दुख्ने बिमार कसको छ चेस्ट पेन छातीको समस्या कसको छ तपाईँको छातीको समस्या छ औ घाँटीकोहरू बस्नुहोस् तपाईँलाई परमेश्वरले छुनु भएको छ निको पार्नु छाती कसको छ चेस्ट पेन ल हजुर लो ओ ओके छातीको प्रब्लम तपाईँको छ अरू कसैको छ यस ओ यहाँ छ ल्याउनु पर्थ्यो हेर्नुहोस् त प्रभुले आज आश्चर्यकर्म गर्दै हुनुहुन्छ ल ओके ल अरू छाती कसैको छातीको प्रब्लम छ एकदम छाती पोल्छ तपाईँको एकदम चेस्टमा अनकम्फर्टेबल हुन्छ एनीवन अरू कोही हुनुहुन्छ लु हामी प्रार्थना गर्नेछौँ ल ओके छ तपाईँको लु उभिनुहोस् उठ्नुहोस् उठ्नुहोस् हामी तपाईँको लागि प्रार्थना गर्छौँ अगाडि ठाउँ त छैन बोलाउँ भने पनि ल ल हामी प्रार्थना गर्नेछौँ उहाँहरूको लागि प्रभु यो छोरीहरूको जुन छातीको प्रब्लम हामीले सुनेका छौँ रै वर्ष खथा र यल र बल निको पार्ने तपाईँ हुनुहुन्छ आजको दिन हामी तपाईँको मिराकललाई देख्दैछौँ आश्चर्यकर्म देख्दैछौँ तपाईँ प्रभु यो चर्चलाई तपाईँले भ्रमण गर्दै हुनुहुन्छ जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ चाहिँ प्रभु हरेक रोगहरू निको हुँदछ तपाईँको उपस्थितिमा चाहिँ डर अनि भयका कुराहरू भाग्दछन् मृत्युका कुरो भाग्दछ तपाईँको उपस्थितिमा जे कुरा पनि जिउ छ भनेकन बाइबलले भन्छ प्रभु येशू यो छोरीहरूको प्रभु जुन छातीको समस्या छ जुन प्रभु परमेश्वर कोल्डको समस्या छ ओ हरेक पल्ट प्रभु समस्यालाई प्रभु यो प्रभु छोरीहरूको जीवन भएको समस्यालाई हामी क्रुसको फेदमा लिकन आउँदैछौँ
तपाईको शक्तिले तपाईको सामर्थ्यले यो छोरीलाई छुइदिनुहोस्, यसगरी निको पार्नुहोस् प्रभु, निको पार्नुहोस्, निको पार्नुहोस्, निको होइजोस्। यो रोगहरूमाथि म अख्तियार लिँदैछु, यो रोगहरूमाथि म यीशु नामलाई घोषणा गर्दैछु, निको होइजा, निको होइजा। यो रोग शरीरलाई तैँले सताउनु पाउने छैनस्, किनभने यो शरीरहरू चाहिँ पवित्र आत्माको मन्दिर हो। यो शरीरले विश्वास गरेको छ, यो तपाईँको छोरीहरूले विश्वास गरेको छ यीशु, अनि विश्वासले चाहिँ चङ्गाई लिएर आउँछ, विश्वासले चाहिँ मिराकल उत्पन्न गर्छ। यस गरी हामी तपाईँको चङ्गाले देखिराखेको छौँ। अब यो छाती कहिले पनि दुख्ने छैन प्रभु यीशु, तपाईँको आत्माको अभिषेक अनि आगोलाई हामी रिलिज गर्छौँ, आगोलाई अनि तपाईँको अभिषेकलाई हामी रिलिज गर्छौँ, तपाईँको महिमालाई शक्तिलाई हामी रिलिज गर्छौँ प्रभु यीशु। ओ प्रभु यीशु, तपाईँ अचम्मको कार्य गर्ने परमेश्वर, धन्यवाद तपाईँलाई, धन्यवाद यो छोरीहरूलाई छुनु भएको लागि, धन्यवाद, धन्यवाद तपाईँको उपस्थिति, तपाईँको महिमाले प्रभु यो छोरीको छोरीको शरीरमा तपाईँले कार्य गर्दै हुनुहुन्छ। वी ब्लेस यु होली नेम प्रभु, धन्यवाद, धन्यवाद तपाईँलाई, आराधना तपाईँलाई, प्रशंसा तपाईँलाई। बस्नुहोस् तपाईँ, बस्नुहोस्। ओ जोइन्ट्सहरू कसको दुख्छ? जोइन्ट्स दुख्ने पनि बिमार देख्दैछु म, तपाईँको यो जोड्नीहरू दुख्छ, कोही हुनुहुन्छ जोड्नी दुख्ने? ओ यस लर्ड, यस लर्ड। ओ जोड्नी दुख्ने, जोड्नी दुख, अगाडि आउनुहोस् त, अलिकति हामी प्रार्थना गरिदिनु सक्छौँ होला सायद। जोड्नी दुख्ने तपाईँ कोही छ भने हामी प्रार्थना गरिदिन्छौँ। पास्टर बाबुहरू हुनुहुन्छ, हामी तपाईँलाई प्रार्थना गरिदिन्छौँ। लु पास्टर बाबु अगाडि आइदिनुहोस्। ओ जोड्नी, जोड्नी दुख्ने, हजुर। रि बखार सेत्रे रि खन्द्र सखो दो, आजको दिन छुटकाराको दिन हो, आमेन। परमेश्वरका छोराछोरीको नयाँ आउने दिन हो, चङ्गाईको दिन हो, आजको दिन मिराकलको दिन हो प्रभु येशु। ओ तपाईँको भलाइलाई हामी प्रभु यो छोरीहरूको जीवन, छोराको जीवनमा हामी घोषणा गर्छौँ प्रभु येशु, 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 प्रभु येशु। यो जोइन्ट पेन्सहरू जति पनि तपाईँले देखाउँदै हुनुहुन्छ, अब यो जोइन्ट पेन्सहरू निको हुन्छ, निको हुन्छ प्रभु येशु। ओ प्रभु येशु निको हुन्छ, हामी तपाईँको उपस्थितिलाई देखिराखेका छौँ, तपाईँको महिमालाई देखिराखेका छौँ, तपाईँको शक्तिलाई देखिराखेका छौँ, तपाईँको सामर्थ्य आश्चर्य कर्मलाई देखिराखेका छौँ। यो छोराको जहाँ पनि प्रभु यो जोइन्टको प्रब्लम्सहरु छ, जोइन्ट पेन्सहरु छ, ओ प्रभु येशू क्रिस्टको नाममा सबै हटिजा, रोग निस्के, निस्के येशूको नाममा प्रभु येशू। यो छोरीको प्रभु जति पनि जोइन्ट्समा पेनहरु छ, समस्या छ प्रभु, जोड्नीहरुमा दुखाइ छ, येशूको नाममा हटेर जा, हटेर जा। यो छोरी चाहिँ निको हुनुपर्छ। तपाईँको आत्माको अभिषेक अनि आगो म रिलिज गर्छु, तपाईँको आत्माको अभिषेक अनि आगोलाई रिलिज गर्छु। निको होइजा, निको होइजा। अब यो रोगले दुःख दिने छैन, अब यो रोगले समस्या ल्याउने छैन, अब यो रोगले प्रब्लम ल्याउने छैन, यो रोगले प्रब्लम ल्याउने छैन। यो छोरीको लागि प्रार्थना गर्छु, सबै जोड्नीका पेनहरू प्रभु येशू, जोइन्ट पेन्सहरू निको भइजा, निको भइजा, निको भइजा। ओ युरिक एसिडको प्रब्लम निको भइजा, निको भइजा, चङ्गाई रोगहरू चङ्गाई भइजा, यो रोगहरू ओ हटेर गयो, हालेलुया, हालेलुया। तपाईँको आत्माको अभिषेक अनि तपाईँको आत्माको आगोले सबै कुरा जलाइकन भस्म ल्याउँछु प्रभु येशू। यो छोरीको पनि शरीरमा जुन छ प्रभु यो रोगलाई येशूको शरणमा लिएर आउनु प्रभु येशू। ओ प्रभु येशू प्रभु यो छोरीको लागि मैले प्रार्थना गर्छु, यो छोरीको शरीरमा जहाँ पनि जोइन्ट्सहरू पेन भइरहेको निको पार्ने, यसै गरी स्वर्गको उपस्थितिमा यो छोरीलाई तपाईँले निको पार्दै, यो जोइन्ट पेन सधैँको लागि हटेर जा, हटेर जा। यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, यहाँ चाहिँ प्रभुको राज्य चल्छ, बिमारको राज्य होइन, रोगको राज्य होइन, दुःखको राज्य होइन, यीशुको राज्य देखा परोस्, यीशुको राज्य, यीशुको महिमा देखा परोस्, यीशुको अभिषेक देखा परोस। शिरदेखि पाइतालासम्म तपाईँको चङ्गाई अनि तपाईँको अभिषेकलाई घोषणा गर्छु, लेऊ चङ्गाई, लेऊ चङ्गाई,
ट्युमर देखिराखेको छु, पेटमा ट्युमर देखिराखेको छु। ओ यस जीसस, जीसस लर्ड, पेटमा ट्युमर देखिराखेको छु। यसरी शिखा बाना वरुण दो सुखो थ्रो धोरो थोरो याला रावल। ओ कोई हुनुहुन्छ पेटमा ट्युमर कसैको छ? रिवर्स पेटमा ट्युमर, छिटो आउनुहोस् पेटमा ट्युमर। ओ प्रभुले तपाईँलाई निको पार्दै हुनुहुन्छ। आजको दिन तपाईँको लट्ठी लागेको छ, आजको दिन हेलिङ। पास्टर भाउ आउनुहोस्, मलाई प्रार्थना गरिदिनुहोस्। ओ यस सर, हामी प्रार्थना बस्छौँ। र यहाँ रमिता लागेको छैन, आजको दिन शक्तिशाली छोरीलाई छुनुहोस् आजको दिन प्रभु। ओ यस लॉर्ड, त्यो ट्युमर निस्केर जा, ट्युमर निस्केर जा, ट्युमर बी हिल्ड, हिल्ड। तपाईँको रगतले हामी सबै कुरालाई भस्म तुल्याउँदैछौँ। तपाईँले पाउनुभएको कोर्राको चोटले यो छोरी निको भएको छ प्रभु येशु। तपाईँको आत्माको आगोले त्यो ट्युमरलाई जलाइकन हामी भस्म तुल्याउँछौँ। तपाईँको आत्माको आगोले जलाइकन भस्म तुल्याउँछौँ। नो मोर ट्युमर प्रभु। एउटा मिराकल टेस्टिमोनी हामी सुन्नेछौँ, आश्चर्य कर्मको गवाही हामी सुन्नेछौँ। डक्टरले भन्नेछ ट्युमर छैन, ट्युमर छैन, ट्युमर छैन। डक्टरले भन्नेछ निको भयो, तिमी निको भयो। डक्टर छक्कै पर्नेछ प्रभु येशु। ओ यो ट्युमर हटेर गएको छ, ट्युमर हटेर गएको छ येशु प्रभु। रब सेन्धे थेर याला राखा रे हो खोरा याला राबाला नाजरत येशु ख्रिस्ट। यो छोरीले विश्वासले तपाईँलाई छुँदैछ प्रभु। यो छोरीको विश्वास स्वर्गतिर उचाल्दैछ, मान्छे माथि होइन प्रभु येशु, वक्ताहरू माथि होइन पवित्र आत्मा, तपाईँ माथि यो छोरीले विश्वास उठाउँदैछ येशु प्रभु। येशु प्रभु तपाईँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। थ्याङ्क यू जिसस, थ्याङ्क यू लोर्ड। आजको दिन प्रभु शक्ति अनि सामर्थ्यको दिन हो प्रभु येशु। ओ तपाईँले पनि सबातको दिनमा प्रभु बिरामी निको पार्दै हिँड्नुभयो। आजको दिन सबातको दिन हो प्रभु येशु, तपाईँले बिरामीलाई निको पार्दै हुनुहुन्छ प्रभु येशु, चङ्गाई गर्दै हुनुहुन्छ। हो प्रभु धन्यवाद, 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 धन्यवाद। विश्रामको दिनमा तपाईँको छोरीलाई ल्याउँदै हुनुहुन्छ। सी विल रेस्ट प्रभु। अब मनमा आत्मामा टेन्सन होइन, अब तपाईँको विश्राममा यो छोरी बिसाएको होस् प्रभु येशु। धन्यवाद, थ्याङ्क यू जिसस, थ्याङ्क यू लोर्ड। ओ यस्तो छोरी देख्दैछु, तपाईँलाई अगाडि बोलाउँदिनँ, अप्ठ्यारो हुन्छ होला। यस्तो छोरी देख्दैछु म। ओ तपाईँले अबोर्सन गर्नुभएको छ, तपाईँले अबोर्सन गर्नुभयो अनि आजको दिन तपाईँ लज्जित हुनुहुन्छ। परमेश्वरको इच्छा अबोर्सन होइन, परमेश्वरको इच्छा विरुद्धमा, परमेश्वरको आज्ञा विरुद्धमा तपाईँले त्यो गर्नुभएको छ। यदि तपाईँ अगाडि आउनुहुन्छ भने हामी प्रार्थना गरिदिन्छौँ, तर तपाईँलाई अप्ठ्यारो लाग्छ भने ठिकै छ, तपाईँ त्यहीँ बस्नुहोस्, हामी भरै गरिदिन्छौँ। तर तपाईँलाई होइन म प्रार्थना गर्छु छुटकारा पाउँछु भने तपाईँ चाहनुहुन्छ भने अगाडि आउनुहोस्, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ। जो चाहिँ परमेश्वरको विरुद्धमा हो, परमेश्वरको इच्छामा होइन, तपाईँले त्यो कार्य गर्नुभएको छ, गर्भपात गर्नुभएको छ। येशु रब सखदान शेखे थिरियाला रब हिला बखर हिला। आउनुहोस्, आउनुहोस्। यस लर्ड, यस जीसस। प्रभुले चाहिँ निको पार्नुहुन्छ, प्रभुले छुटकारा दिनुहुन्छ। प्रार्थनामै बस्नुहोस्, प्रार्थनामै बस्नुहोस्, प्रार्थनामा बस्नुहोस्, प्रार्थनामा बस्नुहोस्। अरू कोही हुनुहुन्छ? यस विश्वास परमेश्वरलाई त्यसरी सुन्छ। अरू कोही हुनुहुन्छ? परमेश्वरको अगाडि केही कुरा लुकाएर लुकाउन सकिन्न। हो उहाँको अगाडि सबै कुरा उदाङ्गो छ, उदाङ्गो छ। उहाँले सबै कुरा देख्दै हुनुहुन्छ। देखाउनुको मतलब उहाँले ज्योतिमा ल्याउँदै हुनुहुन्छ। ज्योतिमा ल्याउनुको मतलब अँध्यारो कुराहरू हट्दैछ, अन्धकारको प्रभाव सकिँदैछ, जीवन बग्दैछ। पास्टर भाउ तपाईँ
दुईजना आउनुहोस् प्रार्थना गर्दैछौँ उहाँको लागि, उहाँको लागि प्रार्थना गर्दैछु। एउटा नयाँ दिन, एउटा नयाँ यस क्षमाको प्रार्थना गरिदिनुहोस् अनि चङ्गाईको प्रार्थना गरिदिनुहोस्। छोरीले गरेको गल्तीलाई हामी तपाईँको सिंहासनमा लिएर आउँछौँ। निको पार्नुहोस्, निको पार्नुहोस्। यो गल्तीलाई प्रभु तपाईँ क्षमा गर्दै हुनुहुन्छ, प्रभुले क्षमा गर्दै हुनुहुन्छ गल्तीलाई। प्रभुले यस गरी त्यो गल्तीलाई क्षमा गर्दै, प्रभुले भन्दै हुनुहुन्छ छोरी तँलाई म मेरो रगतले धुँदैछु, यस गरी तेरो अधर्मलाई म मेरो रगतले धुँदैछु। प्रभु येशु, ओ प्रभु येशु, यो छोरीलाई निको बनाउनुहोस्, निको बनाउनुहोस्, निको बनाउनुहोस्। ओ प्रभु येशु, मोर मोर अफ योर प्रेजेन्स। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई, धन्यवाद। छोरीको जीवनमा नयाँ कुरा सुरु भएको छ। आजको दिन हामी घोषणा गर्छौँ येशूको नाममा एउटा नयाँ अध्याय यो छोरीको जीवनमा सुरु भएको छ, नयाँ कुरो यो छोरीको जीवनमा सुरु भएको छ, पुरानो कुरो हटेर गएको छ। धन्यवाद तपाईँलाई, धन्यवाद येशू प्रभुको नाममा। हामी प्रभु धन्यवाद तपाईँलाई, महिमा तपाईँलाई, प्रशंसा आराधना तपाईँलाई, जय जयकार तपाईँलाई। हामी हाम्रो हातहरू उचालिकन परमेश्वरलाई महिमा दिनेछौँ। उहाँ जिउँदो हुनुहुन्छ, उहाँ अचम्मको काम गर्ने हुनुहुन्छ, हामी उहाँलाई महिमा दिन्छौँ। थ्याङ्क यू लर्ड जिसस। प्रभु धन्यवाद तपाईँलाई, मुख खोलिकन भन्नुहोस् प्रभु धन्यवाद तपाईँलाई, महिमा तपाईँलाई, यसो प्रशंसा तपाईँलाई, आराधना तपाईँलाई, जय जयकार तपाईँलाई। शक्ति तपाईँको हो, सामर्थ्य तपाईँको हो, काम गर्ने चाहिँ तपाईँ हुनुहुन्छ। प्रभु वी ब्लेस योर होली नेम। प्रभु धन्यवाद, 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 धन्यवाद। तपाईँ जिउँदो हुनुहुन्छ, थ्याङ्क यू लोर्ड। ओ सबै कुराको लागि धन्यवाद, यीशु प्रभुको नाउँमा आमेन। ल प्रभु भलो हुनुहुन्छ, आमेन, आमेन। हाम्रो प्रभु चाहिँ प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ, हालेलुया। आजको दिन आराधना शक्तिशाली हुनेछ, आमेन। वचनमा हामी परमेश्वरका कुरालाई देख्नेछौँ, आमेन। यीशुको मुहार उहाँले हामी माथि चम्काउनुहुन्छ, हालेलुया। धेरैजनाले यसो भनेर सोध्छन् अरे, हामीलाई असल बाटो कसले देखाउने? यो संसार बित्दै जाँदाखेरि तपाईँलाई कस्तो लाग्छ, राम्रो दिन आउँछ कि आउँदैन जस्तो लाग्छ? राम्रो दिन अब आउँछ कि आउँदैन जस्तो लाग्छ? बोल्नुहोस् न हजुर, बोल्नु भएन भने त म त त्यहीँ पो आइपुग्छु त फेरि। राम्रो दिन आउँछ कि आउँदैन हजुर? पक्का हो? तपाईँ कतिजना भन्नुहुन्छ राम्रो दिन आउँदैन? अब हात उचाल्नुहोस् त। एकजना मात्रै? कतिजना भन्नुहुन्छ राम्रो दिन आउँछ, अच्छे दिन आएगा? प्रभुको कुरा गरेको छु नि मैले, संसारमा भने हजुर आउँदैन, आउँदैन हजुर। कतिजना भन्नु चाहिँ आउँदैन हजुर, आउँदैन, सही हो। तपाईँहरूलाई एक आफ्नै लागि ताली बजाउनुहोस्। राम्रो दिन आउँदैन। प्रभु येशु ख्रीष्टले पनि अगमवाणी बोलिसक्नु भएको छ, संसारको अन्त चाहिँ कस्तो हुन्छ? डरलाग्दो हुन्छ। तिमीहरूले डरलाग्दो भुइँचालोहरूको कुराहरू सुन्नेछौ भनेको छ कि छैन उहाँले? हजुर, तिमीहरूले के सुन्नेछौ? लडाइँहरू सुन्नेछौ, अनिकाल, महामारी, युद्धहरूको बारेमा सुन्नेछौ, प्रेम सेलाएर गएको कुरा सुन्नेछौ तिमीहरूले, दाजुभाइ दाजुभाइको विरुद्धमा खडा भएको सुन्नेछौ,
मान्छेहरु स्वाभाविक प्रेम रहित हुँदै गरेको तिमीहरूले सुन्ने छौ, आफैले आफैलाई मात्र प्रेम गर्ने संसार हुँदै जानेछ भन्ने कुरा सुन्ने छौ, त्यो सबै राम्रो हो हजुर होइन? नदीहरूमा पानीहरूमा पोइजन भरिएर दूषित भएको कुराहरू तिमीहरूले सुन्ने छौ, डर लाग्दो कुरोहरू संसारमा भएर जाँदैछ ल, डरलाग्दो कुरोहरू संसारमा भएर जाँदै, संसारमा राम्रो दिन आउँदैछ आउँदैन? तर हाम्रो प्रयास हेर्नुहोस् त हजुर, हाम्रो प्रयास, हामी क्रिस्चियनै भएर पनि हामी के कोसिस गरिराखेका छौँ, दिनहरू राम्रो बनाउने कोसिस गरिराखेका छौँ, हो कि होइन? हो, ओभर टाइम पायो भने खुर्रै कुदेर गइहाल्नुहुन्छ किनभने दिन राम्रो होस् हाम्रो भनेर हजुर हो। नोकरी राम्रो पाउनु भयो भने तपाईँ चर्च छोडी छोडी नोकरी गर्नु जानुहुन्छ किन? दिन राम्रो होस्। हामी अघि चाहिँ हात उचाल्यौँ, हामीले अघि भन्दै थियौँ दिन राम्रो आउँदैन, फेरि दिनलाई सपार्नुपट्टि लागिराखेका छौँ। तर म तपाईँलाई यो दिनमा भन्छु, परमेश्वरसँग लाग्ने समयहरू आएका छ, परमेश्वरसँग लागिरहने दिनहरू हाम्रो बिचमा छ। यसकारण बाइबलले भन्छ, म तिमीहरूलाई भन्छु, दिनहरू खराब हुँदै गएको कारणले गर्दाखेरि तिमीहरू एकअर्का भेला हुन हजुर भेला हुन नछोड, हेर्नुहोस् है, भेला हुनु छोड्नु हुँदैन। जस्तो सुकै परिस्थिति किन नआओस्, जस्तै परिवेशमा हामी हुर्कन किन नपरोस्, हामी भेला हुनु छोड्नु हुँदैन, सङ्गतिको निम्ति भेला हुनु छोड्नु हुँदैन। मलाई बाइबलमा दस कन्याको उखान साह्रो मनपर्छ। दस कन्याको उखानलाई तपाईँले पढ्नुभयो भने पाँचजना चाहिँ कस्तो थियो? त्यो चाहिँ भिन्नता, हेर्नुहोस् है। अब पाँचजना किन बुद्धिमती भए, पाँचजना किन मूर्ख भए? दसैजना कन्या थिए, हो कि? दसैजना को थियो? कन्या थियो, हेर्नुहोस् है। दस पाँचजना चाहिँ एकदम व्यभिचारी बेस्या थिएन, दसैजना के थियो? कन्या थियो। दसैजनाको चाहना के थियो? दुलहालाई भेट्ने, हेर्नुहोस् है। पाँचजना चाहिँ के अरे एन्टरप्रेनर सपिङ गर्नु आएको थिएन, सही हजुर। पाँचजना चाहिँ त्यतिकै हामी त डान्सतिर पो हिँडेको भनेन, हामी चाहिँ बारहरूतिर पिकनिकतिर हिँडेको, बारबिक्यूतिर हिँडेको भनेन। दसैँजना कहाँ गएको अरे? दुलहालाई भेट्नु, हेर्नुहोस् है। उद्देश्य पनि सही छ, जीवन पनि सही छ, हेर्नुहोस् है। दुलहालाई भेट्ने सपना छ, उद्देश्य र जीवन सही मात्र भएर हुँदैन रहेछ, हुँदैन रहेछ। दुलहाले आउनु के गर्यो अरे? ढिलो गर्यो। अनि दुल्हा आउनु ढिलो गर्दै गर्दा औ काम चाहिँ त्यहाँ बिग्रियो। दसैँजना सुति पठाएर फेरि पाँचजना ननिदाएको होइन, दसैँजना के गर्यो? निदाइ पठाए। तर आवाज आयो कि दुल्हा आउँदै हुनुहुन्छ, तुरै बज्यो हजुर। धेरैबाट हाम्रो चर्चहरूमा तुरै बजाउनु त कतिजना तर्सिने मान्छेहरू पनि छ, यस्तो तुरै त नबजाउनु नि हो हजुर। अहिले तुरै बजेको सुन्ने प्र्याक्टिस गरिराख्नुहोस् है, न फेरि त्यो दिन तर्सिएला फेरि हजुर हजुर। तुरै बज्यो, अनि तुरै बज्ने बित्तिकै के भयो हजुर? कतिजना उठ्यो? कतिजना उठ्यो? दसैँजना उठ्यो, पाँचजना उठेको होइन। दसैँजना उठ्यो, अनि दसजना उठेर के भयो? अब समस्या चाहिँ के भयो हजुर? पाँचजनाको चाहिँ तेल पर्याप्त थियो रहेछ, पाँचजनाको तेल थिएन। औ त्यहाँ चाहिँ भिन्नता, हेर्नुहोस् है। म मानिलिन्छु त्यो दसजना एउटै चर्चको, त्यो दसजना कुन चर्चको अरे? बिएनसिसीको। कहाँको? बिएनसिसीकै कन्याहरू हो दसैँजना। त
तर पाँचजनाले चाहिँ तेल बोकेको थियो अरे, पाँचजनाले चाहिँ तेल थिएन। त्यो पाँचजना बुद्धिमानीले तेल कसरी जम्मा गरिया छ हजुर? पास्टर बाबुले गाडीमा ठाउँै छैन भन्दा पनि पास्टर बाबु अलिकति बस्ने बताइदिनुहोस् न, एडजस्ट गरेर पनि सङ्गति जान्छु नि हौ म हजुर। ठाउँ छैन भन्दा पनि होइन हौ अलिकति भाउने म मिलाएर पनि बस्छु नि सही हजुर। जबबाट होइन त नोकरीमा आउनुपर्छ नभए तँलाई छुट्टी दिन्छु। ए छुट्टी दिए भने दि, तर म त आज सन्चबार सेवा छ म जान्छ है जान्छु। अर्को कन्याले चाहिँ के भने, अब छुट्टी त दिएन पछि मेरो के लाग्छ, लागे लाग म नि नलागे घरमा बुढी छँदैछ भन्छ नि हाम्रो नेपालीमा हजुर। छुट्टी दिएन पछि कसरी जाने त सही? बेल्जियम जस्तो ठाउँमा नोकरीबाट निकाल्यो भने अर्को नोकरी पाइन्न, होस् बरु म त नोकरी जान्छु। पाँचजना बुद्धिमानी हुँदै गए, पाँचजना मूर्ख हुँदै गए। त्यो पाँचजनाले नि छट्टु गरेर बटुलेको, कहाँ कहाँ गएर सम्मेलन हुन्छ सेवा हुन्छ सडक सुडुक अलिअलि तेल बटुल्दै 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 ल्यायो, यताबाट पनि ल्यायो, यताबाट पनि सानो ल्यायो, यताबाट के अरे सङ्गतिमा बस्यो, अनलाइन सङ्गति हुन्छ कि कसो हुन्छ कि परमेश्वरको उपस्थिति कहाँ छ खोज्दै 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 आमाहरूको दुई तिनजना आमाहरू जम्मा हुँदा पनि ऊ सुटुक्कै पुगिराखेको, आमाहरूको सङ्गतिमा पनि बसिराखेको, युथमा पनि बसिराखेको, भ्याएछ भने नानीहरूको सङ्गतिमा बसिराखेको, बाउको सङ्गतिमा पनि उसले छोड्दै छोड्दैन, जहाँ जहाँ पायो उसले के गर्दैछ, सङ्गतिहरूमा जान्छ, सेवामा जान्छ, ऊ दिन रात लागि पर्छ, अनि उसले तेलहरू बटुल्दै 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 जान्छ। अनि एक दिन यस्तो समय आउँछ जब क्राइसिस आउँछ, जब सङ्कष्ट आउँछ, उसकोमा तेल पर्याप्त छ। यता तेल नभएको मानिसहरू रुँदै हाहाकार गर्दै, लु हामीलाई तेल देऊ न हौ, सङ्गति हुँदैन। एक दिन यस्तो समय आउँदैछ परमेश्वरको छोराछोरीहरू, सङ्गति नहुने दिनहरू आउँदैछ। तपाईँलाई थाहा छ कि छैन? हेर्नुहोस् है, हामी यस्तो समयमा बाँचिराखेका छौँ, 7 वर्ष प्रशस्तताको वर्ष भित्र मण्डली प्रवेश गरिसकेको छ। अब यो वर्ष कति दिन लाग्छ मलाई थाहा छैन, यो 7 वर्ष जब मिश्रमा अनिकाल ल्याउनु अगाडि परमेश्वरले 7 वर्ष प्रशस्तताको वर्ष ल्याउनु भयो। अहिले यो दिनमा परमेश्वरले हाम्रो नेपाली जातिमा जुन प्रकारको प्रकाशहरू खोल्दै हुनुहुन्छ, परमेश्वरको वचनका नयाँ कुराहरू खोल्दै हुनुहुन्छ, त्यो नयाँ कुराहरू हामीले बटुल्दै जाँदाखेरि हामी के देखिराखेका छौँ भने एउटा प्रशस्तताको वर्षभित्र मण्डली प्रवेश गरेर जाँदैछ। अनि यो प्रशस्तताको वर्षको बादमा हामी सबैजनालाई थाहा छ 7 वर्ष अनिकालको वर्ष आयो। अनि परमेश्वरको वचनले पनि भन्छ यस्तो अनिकाल आउँदैछ, अन्नको अनिकाल होइन, खानेकुराको अनिकाल होइन, तर परमेश्वरको वचनको अनिकाल सही। अनि त्यो अनिकाल हुनभन्दा अगाडि परमेश्वरले उहाँको मण्डलीलाई खुवाउन चाहँदै हुनुहुन्छ। आमेन। म युरोपमा आएको घुम्नु मन परेर आएको होइन, मलाई घुम्नु मन पर्दैन। हेर्नुहोस् है, मलाई घुम्नुसँग एकदम आजकल एलर्जी छ, डाल डल्लै संसार घुमिसकेको छु, यो थर्ड टाइम हो म युरोप आएको। हेर्नुहोस् है, मलाई घुम्नु मन नै पर्दैन, म जहाँ पनि संसार मान्छेले भन्छ कस्तो छ हौ त्यस्तै छ के गर्ने हजुर, बर्गर त्यस्तै छ, पिज्जा त्यस्तै छ हजुर, बरु बेल्जियममा भन्दाखेरि काठमाडौँमा पिज्जा मिठो पाउँछ, अन्त खाने नै हो भने के घुम्नु। हेर्नुहोस् है, यहाँभन्दा काठमाडौँमा मिठो खाना पाउँछ हो कि होइन, अन्त लोकल कुखुरा पाउँछ त्यहाँ त, यहाँ त कुखुरा काट्नु पनि दिँदैन अरे घरमा, अन्त अघि पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो, अन्त खाने पिउनु हो भने त उतै नै ठिक छ, अनि बस्नु भने त्यस्तै हो, जहाँ पनि दाजु सडकै त्यही हो हजुर, केही पनि छैन फरक है। तर म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने, युरोपमा परमेश्वरले हाम्रो जातिमा शक्तिशाली कार्य गर्न चाहँदै हुनुहुन्छ, एउटा सामर्थ्यको कुरो। यो भन्दै जाँदाखेरि म के देख्दैछु भने नि, परमेश्वरले स्वर्गमा पास्टर बाबु तपाईँको लागि, तपाईँको मण्डलीको लागि परमेश्वरले एउटा चर्च भवन तयार पार्नु भएको छ। म त्यो चर्च भवनलाई देखिराखेको छु, यसगरी एउटा चर्च बिल्डिङलाई देखिराखेको छु। परमेश्वरले तपाईँको मण्डलीलाई चर्च दिँदै हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। अब यो सानो ठाउँदेखि तपाईँहरू सरेर ठुलो ठाउँमा जाने दिनहरू नजिक आउँदैछ। हालेलुया,
कतिजना विश्वास गर्नुहुन्छ? कतिजना लायो महँगो पर्छ होला हौ हजुर हजुर महँगो पर्छ होला हो महँगो पर्छ होइन महँगो र सस्तो चाहिँ नि हाम्रो मानसिकता हेर्नुहोस् है कतिजना यहाँ आउनुहुन्छ नेपालकै पैसा हिसाब गरिराख्नु भएको हुन्छ त्यो मान्छेलाई जिउनु साह्रो पर्छ है हजुर नेपालमा 20 रुपियाँ पाउने पानी यहाँ 2 युरो आमामामा अन्त हिसाब गर्नुहुन्छ 2 युरो कति पऱ्यो नेपालको हजुर 300 जस्तो पऱ्यो अनि त्यहाँ 20 रुपियाँ पाउँथ्यो यहाँ त महँगो अनि तपाईँलाई जिउनु जहिले पनि त्यहाँनिर अँध्यारो अनुहार लगायो हजुर अनि तपाईँ हिँड्नुहुन्छ म जहिले पनि सोमलाई पनि त्यसै भन्ने गर्थेँ है युरोपमा आउँदै गर्दा तपाईँ युरोसँग जिउने मान्छे बनिनु भयो हो कि होइन हो तपाईँ धेरै वर्ष जतिजना युरोपमा बस्नु तपाईँलाई थाहा छ नेपालको हिसाब कहाँ मिल्छ त हौ यहाँ हजुर हामीले के गर्नुपर्छ युरोमा जिउनु सिक्नुपर्छ हेर्नुहोस् है संसारको हिसाबले तपाईँ परमेश्वरको राज्यलाई हामी कहिले पनि बुझ्नु सक्दैनौँ हालेलुया परमेश्वरले दिन्छु भनेपछि उहाँले दिनुहुन्छ आमेन तपाईँ दिनरात प्रार्थना गर्नुहुन्छ त अन्त तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा के भनेको के भनेको स्वर्गमा परमेश्वरको इच्छा के छ तपाईँलाई नयाँ भवन दिने नयाँ बिल्डिङ दिने इच्छा परमेश्वरको छ तब पृथ्वीमा ल्याउनुको निम्ति चाहिँ मण्डलीले एक भइकन अब प्रार्थना गर्ने समय आएको छ आमेन आमेन मण्डली एक भइकन प्रार्थना गर्ने समय आएको छ भन्नु पऱ्यो प्रभु तपाईँले जे कुरा दिन्छु भन्नुभएको छ तपाईँले अब मण्डलीलाई दिनुहोस् आमेन यसरी प्रार्थना गर्नु पऱ्यो प्रभु तपाईँले दिनुहुने कुरा चाहिँ हामी इमान्दारी साथ हुर्काउँछौँ हालेलुया तपाईँले हामीलाई मण्डली दिनुभयो भने हामी घमण्डले फुल्लिने छैनौँ आमेन आमेन हामी भयङ्कर फुहाके भएर हिँड्ने छैनौँ वी ह्याभ आवर ओन चर्च भन्दै हामी डङ्का पिट्ने छैनौँ हजुर हामी के गर्नेछौँ परमेश्वरको महिमाको लागि त्यो भवनलाई समर्पण गर्नेछौँ आमेन त्यो भवनमा दिनरात परमेश्वरको प्रशंसा हुन्छ आराधना हुन्छ मलाई दुःख लाग्यो हिजो आएँ अनि छोराहरूसँग यसो बात मार्दै थिएँ उहाँहरूले बिचारा चर्च भवन नखोज्नु भएको होइन रहेछ पुरा खोजेछ कन्फरेन्सको लागि चर्च भवन खोज्दै खोज्दै दामी दामी ठुल्ठुलो चर्चहरू लुइभिलमा पनि ठुल्ठुलो चर्चहरू तर उनीहरूले भने सरी वी क्यानट गिभ अनि संसारको भवनमा त उनीहरूले रिलिजियस प्रोग्राम दिँदै दिँदैन अरे है परमेश्वरले तपाईँको दुःखलाई कष्टलाई देख्दै हुनुहुन्छ तर मण्डली प्रार्थना गर्नु पर्यो आमेन आमेन माइकल स्वर्गदूतले ग्याब्रियल स्वर्गदूतले दानियल अगमवक्तालाई त्यही भने तपाईँले प्रार्थना गरेको फर्स्ट डेमा नै स्वर्गमा चाहिँ सुनाइ भएको हो तर तपाईँको प्रार्थना पृथ्वीमा आउनु चाहिँ समय लाग्यो अनि तिमी पृथ्वीमा प्रार्थना गर्दै गरेको तिम्रो प्रार्थना गर्दै 21 दिनसम्म तिमी उपवास बसेर प्रार्थना गर्दै गर्दा चाहिँ परमेश्वरले स्वर्ग खोलिदिनु भयो आमेन माइकल स्वर्गदूत आए अनि मलाई अल्झाइराख्ने फारसको राजकुमारलाई त्यो अन्धकारको शक्तिलाई त्यो प्रधानतालाई निकालिदिए अनि आज म तिम्रो अगाडि आएको छु हे दानियल तिम्रो प्रार्थना के भएको छ सुनवाई भएको छ आमेन तपाईँको मण्डलीको लागि पनि परमेश्वरले सपना देखिसक्नु भएको छ परमेश्वरको अगाडि परमेश्वरले यस भनिसक्नु भएको छ तर अन्धकारको शक्तिहरू छ जसले एउटा शक्तिशाली मण्डली स्थापित भएको देख्न चाहँदैन हालेलुया त्यसकारण मण्डलीले प्रार्थना गर्नु पर्छ प्रार्थना गर्नुहुने हजुर प्रार्थना गर्नुहुने कति गर्नुहुने धेरै कति कहिलेसम्म धेरै हजुर जबसम्म उत्तर आउँदैन बाइबलले साह्रो मिठो भनेको छ पहिला माग माग माग्नु चाहिँ राम्ररी माग्छ कि माग्दैन हजुर माग्दाखेरि दिएन भने के गर्नु अरे होइन ढक ढकाउनु भनेको छ होइन
हेर्नुहोस् है, माग्दा पनि दिएन भने डक्टर कहाउनु हेर्नुहोस् है, अनि डक्टर कहाउनु पनि दिएन भने घच घचाउनु भनेको छ, घच्याक घच्याक पार्नुपर्छ, अनि परमेश्वरले दिनु हुन्छ ल। यो कुरा परमेश्वरले देखाउनु भएको कुराहरू म तपाईँहरूको अगाडि भनिराखेको छु। हामी परमेश्वरको वचनमा गएकै छैनौँ, मैले जस्ट सुरु मात्रै गर्दैछु हेर्नुहोस् है। मैले दुईजना साथी छोरी छोराछोरीहरू लिएर आएको छु मेरो पाहुना, किनभने अस्ति जर्मनीमा थिएँ अनि जर्मनीमा परमेश्वरले जर्मन चर्चहरूमा लानुभयो, शक्तिशाली काम गर्नुभयो, सो एउटा ठुलो महिमा परमेश्वरले खन्याउनु भयो। अनि त्यो महिमालाई देखिकन दुईजना छोराछोरी आएको छ, अनि मैले उनीहरूलाई बाटोमा के भन्दै आएको थिएँ भने आराधना प्रशंसा आराधना चाहिँ नेपाली चर्चबाट सिक्नु, जस्तो डान्स गर्छ नेपाली चर्चमा त्यस्तो डान्स चाहिँ कहीँ पनि हुँदैन। अनि उनीहरूले भन्दा हो हाम्रो जर्मन चर्चहरू त यसरी उभिन्छ यसरी गर्छ यस्तै हो हाम्रो प्रशंसा आराधना भन्दै, मैले पनि देखेँ त्यति नै मात्रै गर्दो रहेछ हजुर, अलिअलि त्यो काले वर्णकहरू चाहिँ अलिकति भन्दो रहेछ, अरू त आभन चाबाको हो कि हजुर, सिगरेटको ठुटा हराएको मान्छे जस्तो कराएको त्यस्तै रहेछ। अनि मैले उनीहरूलाई भन्दै थिएँ प्रशंसा आराधना सिक्नु हो भने चाहिँ नेपाली चर्चलाई हेर्नु भनेको छ है, मलाई लाजमा नपार्नुहोस् है, मैले लिएर आएको छु दुईजनालाई, मलाई लाजमा नपारिदिनुहोस्। यस्तो नाच्नुपर्छ, हाम्रो जाति चाहिँ नि नाच्ने जाति हो, हाम्रो जाति उफ्री उफ्रिकन प्रशंसा गर्ने जाति हो, हाम्रो जाति त्यसै पनि राउसे जाति हो। हामीलाई नाचगान गर्नुको निम्ति कन्सर्ट चाहिँदैन, टिनको च्याप्ला ठट्टाउँदै पनि हामी नाच्ने जाति हो कि होइन? हो, जङ्गलमा पात चुटाएर पी पी गर्दै पनि उफ्रिँदै हिँड्ने हाम्रो जाति हो हेर्नुहोस् है, च्याप्ला ठट्टाउँदै पनि खुसी हुने जाति हो। आमेन। वी डोन्ट निड अ कन्सर्ट टु बी मेक अस ह्याप्पी, वी डोन्ट निड अ कन्सर्ट टु मेक अस डान्स, वी क्यान डान्स एनीवेयर वी वान्ट। आमेन आमेन। चर्च सानो छ तर नाच्ने ठाउँ आफै बनाउनु पर्छ, हालेलुया। संसारले तपाईँलाई नाच्नु दिँदैन, नाच्ने ठाउँ चाहिँ आफै बनाउनु पर्छ। आमेन। हाम्रो लागि पनि त्यही हो, संसारले नाच्नु दिँदैन, नाच्ने ठाउँ आफै बनाउनुपर्छ ल। म परमेश्वरको वचनमा अब जाँदैछु, हामीले सबै सुनेको यो यो भर्सबाट म सुरु गर्दैछु। हामी जहिले पनि भन्छौँ नि है, परमेश्वरको आफ्नो समय छ हो कि होइन? जब उत्तर आउँदैन हाम्रो जीवनमा हामीलाई सान्त्वना दिने ठुलो वचन छ, परमेश्वरको समय होला नि त हजुर। केटाको पछि केटीको पछि कुद्यो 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 सक्सेस हुँदैन अन्त फेरि परमेश्वरको समय होला। ओ छोरा छोरा हाँस्दैछ है। अनि हामी परमेश्वरको समयलाई हामी राखिदिन्छौँ, जब तपाईँले भनेको प्रार्थना गरेको कुराहरू तपाईँले राखेको कुराहरू पुरा हुँदैन, हामी जहिले पनि के भन्छौँ परमेश्वरको आफ्नै समय छ भन्छौ कि भन्दैनौ, भन्छौ कि भन्दैनौ? ओके, आज परमेश्वरको समयको बारेमा हामी हेर्नेछौँ। उपदेशक 3:11 यसरी लेखिएको छ, उपदेशक 3:11 उहाँले सबै थोक आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। आमेन आमेन। उहाँले सबै थोक आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। अब उत्पत्ति 1:1 अगाडिको भर्सलाई हामी पढ्छौँ, उत्पत्ति 1:1 अगाडि छैन छ होला हजुर हजुर ल 1:1 अगाडि छैन, मेरोमा छ हेर्नुहोस् है, तपाईँ लेखिराख्नुहोस् तपाईँको बाइबलमा। 1:1 अगाडि चाहिँ 1:0 उत्पत्ति 1:0 के छ भने
सृष्टिको वर्णन पनि हैन। एकको शून्यमा के छ भने नि आदि भन्दा अगाडि परमेश्वर हुनुहुन्थ्यो। आमेन। बिफोर द बिगिनिङ देयर वाज गॉड। हालेलुया हालेलुया। परमेश्वर कतिजनाले भन्छ परमेश्वरलाई कसले बनायो? हु क्रिएटेड गॉड? परमेश्वरलाई कसले बनायो? परमेश्वरलाई कसले बनायो? समय परमेश्वर आफैले बनाउनु भएको कारणले गर्दा हाम्रो परमेश्वर चाहिँ समयदेखि बाहिर हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर समयदेखि बाहिर हुनुहुन्छ, त्यसले गर्दा कहिले बाहिर थाहा छैन, किनभने समयको सुरुवात परमेश्वर आफैले बनाएर गर्नुभएको। त्यसले गर्दा वी डोन्ट नो इभन बिफोर द बिगिनिङ अफ टाइम, जुन समय छ त्यो समयभन्दा अगाडि परमेश्वर हुनु हुन्थ्यो। हेर्नुहोस् है, हालेलुया हालेलुया। हाम्रो परमेश्वर चाहिँ समयको अगाडि हुनुहुन्छ। आमेन आमेन। यसैया 46:9-10 यसो भन्छ, पुरानो कुराहरू विचार नगर, किनभने म परम प्रभु हुँ अनि म जस्तो अरू कोही पनि छैन। अनि दस पद कसैले पढिदिनुहोस् त, यसैया 46:10, आइज़ाया 46:10। आदिदेखि अन्तसम्म अनि प्राचीनदेखि हुन आउने समय। आई नो द एन्ड फ्रम द बिगिनिङ। परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि, म सुरुमा नै के देख्छु? अन्त देख्छु। सुरुमा नै कोही कुनै कुरा सुरु नभइकन म के गर्छु? त्यसको अन्त देख्छु। हेर्नुहोस् है, किनभने परमेश्वर चाहिँ समयदेखि बाहिर हुनुहुन्छ। हालेलुया। मैले यो बाइबललाई बनाएको हो भने म बाइबलदेखि बाहिर छु, अनि यो बाइबलको सुरु अनि अन्त कस्तो छ मलाई थाहा छ। हाम्रो परमेश्वरले समयलाई बनाउनु भएको कारणले गर्दाखेरि परमेश्वरले समयको सुरुमा नै अन्त देख्नुहुन्छ। एकै नजरमा उहाँले सबै मानव इतिहासलाई, संसारको इतिहासलाई, यो ब्रह्माण्डको इतिहासलाई परमेश्वरले देख्न सक्नुहुन्छ, किनभने परमेश्वरले नै समय बनाउनु भएको हो। परमेश्वरमा हिजो पनि छैन, परमेश्वरमा भोलि पनि छैन। हेर्नुहोस् है, यदि परमेश्वर अनन्तको हुनुहुन्छ, उहाँले समय बनाउनु भएको, उहाँ समयको सिमानादेखि बाहिर हुनुहुन्छ भने उसो भए उहाँको समय चाहिँ कहिले सुरु हुन्छ त? वेन इज गड्स टाइम? बाइबलले के भनेको छ भने उहाँले सबै कुरा आफ्नो समयमा सुन्दर बनाउनुहुन्छ। हालेलुया। त्यसो भए परमेश्वरको समय कहिले सुरु हुन्छ? त्यो अब प्रश्न आयो। उसो भए तपाईँको प्रार्थना सुनवाई हुने समय कहिले हो? तपाईँको प्रार्थनाको उत्तर पाउने समय कहिले हो? धेरैपल्ट हामी के भन्छौँ, हामी निको प्रार्थना गर्छौँ निको हुँदैनौँ, अनि हामी के भन्छौँ, परमेश्वरको समयमा उहाँले चङ्गाइ गर्नुहुन्छ। वेन इज गड्स टाइम? उसो भए परमेश्वरको समय कहिले हो त? हामी उत्तर माग्छौँ अनि उत्तर पाउँदैनौँ, अनि हामी फेरि सान्त्वना लिन्छौँ आफ्नै जीवनमा, परमेश्वरको समयमा उहाँले ठिक गर्नुहुन्छ। उसो परमेश्वरको समय कहिले हो? साह्रो मिठो कुरो छ। बाइबलले भन्छ परमेश्वरको समय अहिले हो, अहिले हो। जसै तपाईँ विश्वास गर्नुहुन्छ, परमेश्वरको ऋतु तपाईँको जीवनमा सुरु भइहाल्छ। जसै तपाईँको मुहार हामी परमेश्वरतिर फर्काउँछौँ, परमेश्वरको समय तपाईँको जीवनमा सुरु हुन्छ। आमेन आमेन। परमेश्वरमा भोलि छैन, भोलि छैन, परमेश्वरमा हिजो पनि छैन। यसकारण दोस्रो कोरन्थी 5:17 के लेखेको छ भने, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। कहिले नयाँ सृष्टि कहिले हुन्छ? अहिले हुन्छ। आमेन आमेन। ख्रिस्टमा उहाँले हामीलाई हरेक दिन नयाँ हुनको निम्ति बनाउनु भएको हो। हामी धेरैपल्ट के भन्छ भने, तपाईँ कहिले चाहिँ नयाँ हुनुभयो भन्दा, म त 2017। अनि कसरी 2017 भन्दाखेरि चाहिँ, त्यति बेला मैले प्रभुलाई ग्रहण गरेको हो नि त, त्यति बेला म नयाँ भए। हेर्नुहोस् है, अरू कसैलाई सोध्यो भने कहिले, तपाईँ म 2006 मैले ग्रहण गरेँ कि,
एउटा कन्फरेन्स गरेर उहाँलाई मैले पाएँ, प्रभुलाई पाएँ पो अरे। क्रिस्चियनहरूको शब्दहरू अप्ठ्यारो लाग्छ, म प्रभुलाई भेटाएँ, प्रभुलाई पाएँ अरे। हेर्नुहोस् है, हामी कहिले पनि प्रभुलाई पाउनु सक्दैनौँ। बाइबलले भन्छ उहाँले नै हामीलाई भेटाउनुहुन्छ। आमेन। बाइबल यो पनि भनेको छ, तिमीहरूले मलाई चुनेकै होइन, मैले तिमीहरूलाई चुनेको हो। हामी त संसारको पाप दलदल खत्तम भएको अवस्थामा, लथालिङ्ग अवस्थामा थियौँ, परमेश्वर आफैले चुन्नु भयो। यो हाम्रो चुनाव होइन। यदि मान्छेले अनि संसारको रीति अनुसार चुनेको भए तपाईँहरू म यस्तो यहाँ यसरी जम्मा भएको हुने थिएनौँ। संसारको रीति अनि दस्तुरले चुनेको भए यहाँ त बियोन्से, रिहाना, त्यसपछि को किङ चार्ल्स, त्यसपछि को को अब के अरे मेस्सी, को अर्को रोनाल्डो, अर्को को यसमा के अरे एम्बापे हजुर, त्यसपछि को जस्टिन बिबर, त्यसपछि को राजेश हमाल। राजेश हमाल त पछाडि पछाडि हुन्थ्यो होला हजुर। हो हेर्नुहोस् है, केट विन्सलेटहरू, डरलाग्दो मान्छेहरू संसारको भयङ्कर भयङ्कर, अबुधाबी दुबईका सेखहरू एकदम डरलाग्दो, यहाँ के अरे बेल्जियमको सबभन्दा धनी मान्छेहरू यहाँ हुन्थ्यो। किनभने संसारले छान्ने चाहिँ त्यही हो, शक्तिशाली भयङ्कर औदा भएको गर्दा ब्युटिफुल फेस भएको, जिउहरू सिक्स प्याक भएको, त्यस्तोलाई मात्रै छान्थ्यो। तपाईँहरू म त यहाँ त के बेल्जियमभित्र पस्नु पनि पाउने थिएनौँ। आउट, यु आर नट क्वालिफाइड, आउट, सबलाई खेदिदिन्थ्यो। तर परमेश्वरको चुनाव हेर्नुहोस् त, प्रभु येशु ख्रीष्टको चुनाव यति साह्रो सुन्दर छ। तपाईँको छेउको साथीहरूलाई हेर्नुहोस् न, नेप्टे चेप्टे डल्ली कुड्की हजुर, हो हजुर, गुन्द्रुक मात्रै खाने, किनेमामा डल्लो परिबस्ने। हेर्नुहोस् त हजुर, न हामीलाई हेल्दी फुडको बारेमा थाहा छ, न केही छ, न हामी एकदम चिटिके बस्नु जानेकाहरू हौ, घर पनि कहिले के अरे सफा नगर्नेहरू हजुर, बेड पनि कहिले बनाउनु नजान्नेहरू, यो त माया लाग्दो अवस्थाको हामी नेपालीहरू हजुर, न सेप छ न ढेप छ, हेर्नुहोस् त हजुर, हाइट न हाइट मिलोस् हजुर, केही पनि छैन। संसारले छान्ने अवस्था हो भने हामी सब रिजेक्ट हो, हामी सब फ्याँकिएकोहरू हो हजुर। तर गड इज सो ब्युटिफुल, परमेश्वर यति सुन्दर हुनुहुन्छ, उहाँले संसारले फ्याँकिएका कुरालाई चुन्नु भयो। आमेन। अनि परमेश्वरले तपाईँ नि मलाई नै संसारलाई परिवर्तन गर्नको निम्ति प्रयोग गर्न चाहँदै हुनुहुन्छ। युरोपमा शक्तिशाली जागृति आउन लागेको छ। देयर इज अ माइटी रिभाइभल कमिङ इन युरोप। म किन युरोप आएको भन्दाखेरि नि, परमेश्वरले नेपाली भाँडोहरू तयार पार्नु भनिकन मलाई अराउँदै हुनुहुन्छ। नेपाली भाँडोहरू तयार गर ताकि म मेरो महिमा खन्याउन सकौँ। विगतका दिनहरूमा शक्तिशाली जागृतिहरू भए, हाम्रो जातिलाई छोडेर गयो, हाम्रो जाति त्यो जागृतिमा पस्नु सकेनौँ। हाम्रो जातिमा त 1800 को 1800 शताब्दीको पनि अन्ततिर 1870 1880 मात्रै सुसमाचार आएको। हाम्रो जाति त माया लाग्दो जाति हो, 100 वर्ष पनि भएको छैन हामीले सुसमाचारलाई विश्वास गरेको, 100 वर्ष पनि भएको छैन। तर जति हामीले सिक्यौँ, जति हामीले जान्यौँ, हामीले यीशुलाई पक्रन सिकिराखेका छौँ, यीशुको नजिक हामी हिँड्न सिकिराखेका छौँ। हालेलुया। तपाईँले बेल्जियममा जानुहोस्, अन्टवर्पेनमा जानुहोस्, तपाईँ लुइभिलमा जानुहोस्, चर्चहरू हेर्नुहोस्, 300 वर्ष 400 वर्ष अगाडि बनिएको चर्चहरू हो कि होइन छोराहरू? यस्तो ब्युटिफुल आर्किटेक्चर भएको चर्चहरू, आज चर्चहरू रित्तो छ, त्यहाँ विश्वासीहरू छैन, त्यहाँ मान्छेहरू जाँदैनन्, त्यहाँ कोही पनि छैन। हिजो मैले एउटा त्यो के अरे चर्चको त्यो घन्टी सुन्दै थिएँ, एक समय त्यो चर्चको घन्टी बज्दाखेरि मान्छेहरू गुरुङ गुरुङ चर्चमा सेवाको लागि जम्मा हुन्थ्यो भने, आजको दिन त्यो घन्टी चाहिँ बजारको मान्छेलाई टाइम दिनुको लागि मात्रै बनिएको छ। अनि मेरो छोराले भन्दै थियो, त्यो चर्च आजकल म्युजियम भएको छ अरे। संसारका कुराहरू हराउँदै जाँदाखेरि परमेश्वरले हामी पछाडिएकाहरूलाई अगाडि धकेल्दै हुनुहुन्छ। आमेन, आमेन। प्रभु येशु ख्रीष्टले भन्नुभएको छ, संसारको अन्तिम दिनहरूमा पछाडिकाहरूलाई म अगाडि लिएर आउनेछु। हाम्रो जाति पछाडिएको जाति हो, संसारमा हामी हेऱ्यौँ भने हाम्रो जाति हेलित जाति हो,
हाम्रो जातिलाई तीनवटा अक्षरले मात्रै चिन्छ, एबिसिडी भनिकन संसारले चिन्छ, तपाईँलाई थाहा छ कि छैन? हजुर, त्यतिमा मात्रै संसारले चिन्थ्यो हाम्रो जातिलाई, एबिसिडी, आया बेरा चौकीदार ड्राइभर। हजुर, यति चारवटा शब्दले मात्रै हाम्रो जाति चिनिन्थ्यो भने परमेश्वरले हाम्रो जातिलाई रेज गर्दै हुनुहुन्छ, हाम्रो जातिलाई उच्च हाल्दै हुनुहुन्छ, हाम्रो जातिलाई त्यो ठाउँमा लिएर आउँदै हुनुहुन्छ। युरोपमा आउँदै गरेको जागृतिमा म चाहन्छु तपाईँको मण्डली पनि पछाडि नहटेकोस्। परमेश्वरले युरोपमा ल्याउँदै गरेको जागृतिमा तपाईँहरू पनि सम्मिलित भएको हामी हेर्न चाहन्छौँ। परमेश्वरको आगोले यो मण्डलीलाई पनि भरेको होस्, परमेश्वरको शक्तिले यो मण्डलीलाई पनि छोएको होस्, परमेश्वरको सामर्थ्यले तपाईँ अनि मलाई पनि चलाएको होस्। हालेलुया। परमेश्वरले एबल मान्छे होइन एभाइलेबल मान्छेहरू खोज्दै हुनुहुन्छ यो दिनहरूमा। आमेन, आमेन। तरिका भएको, स्किल भएको मान्छेहरू होइन परमेश्वरले भन्दैछ, को चाहिँ खडा हुने, धाँधोमा उभिएर को खडा हुने, त्यसलाई म प्रयोग गर्छु। हालेलुया, हालेलुया। ओ, इजरायलमा थुप्रो विधवाहरू थिए, थुप्रो विधवाहरू थिए, दे वर एबल विडोस, तर एउटा विडो, एउटा विधवा चाहिँ एभाइलेबल भइन्। अनि परमेश्वरले एलियालाई भन्नुभयो, जा त्यो विधवा कहाँ, किनभने त्यो विधवाले अब आश्चर्य कर्म देख्न लागेको छ। हालेलुया, हालेलुया। परमेश्वरले एभाइलेबल मान्छेहरू खोज्दै हुनुहुन्छ, अनि हाम्रो जातिमा उहाँले आँखा गाड्दै हुनुहुन्छ। हालेलुया। अनि म तपाईँलाई भन्दैछु, म तपाईँलाई भन्दैछु, परमेश्वरको समय अहिले सुरु हुन्छ। God season begins now. Amen. Amen. भजन सङ्ग्रह 95:7-8 भन्छ, आजको दिन तिमीले उहाँको आवाज सुन्यौ भने मरिबामा जस्तो आफ्नो हृदय कठोर नपार। आजको दिन तिमीले परमेश्वरको आवाज सुन्यौ भने मरिबामा जस्तो हृदय कठोर नपार। परमेश्वरको ऋतु आउँछ, ऋतु आउँछ, हेर्नुहोस् है, परमेश्वरको ऋतु आउँछ, अनि त्यो ऋतुमा हामी उभिनु सक्नुपर्छ। हालेलुया। धेरैले के भन्छ भने, होइन पश्चाताप पनि म पछि गर्छु, एउटा प्रभुको ऋतु आउँछ होला नि। मेरो एकजना साथीको दाजुले त्यही भन्थ्यो मलाई, रोहित भाइ, ऊ चाहिँ सिलगढीमा एउटा ठुलो अफिसर थियो, कस्टम्सको के अरे सरी इन्कम ट्याक्सको अफिसर, इन्कम ट्याक्सको अफिसर थियो, अनि इन्कम ट्याक्सको भनेको आयकर विभागको अब ठुलो अफिसर हो है, अनि धेरै धेरै घुस खाने दाजु, धेरै करप्सन गरेको, भ्रष्टाचार गर्ने, हामीलाई थाहा छ उहाँको घरको घर हेर्दा नै हामीलाई थाहा हुन्थ्यो कि उहाँले चाहिँ गतिलो भ्रष्टाचारहरू गर्छ भनेर, तर क्रिस्चियन पास्टर बाउको छोरा हो। अनि त्यो दाजुले बेला बेलामा उहाँकोमा जान्थ्यो, अनि उहाँले खाएर यसो बसिराखेको हुन्थ्यो, अनि मलाई के भन्नु, रोहित भाइ अहिले त अब म चर्चमा पनि आउनु सक्दिनँ हो, अब अहिले त चर्चमा आउने हालत पनि छैन, के गर्नु, दिइहाल्छ, खानै पर्छ। अब नलिउँ भन्दा पनि हुँदैन, जबरजस्ती गर्छ, हाम्रो डिपार्टमेन्टमा त सबको भाग छुट्याएको हुन्छ, अनि सुटकेसमा सबैको भाग आउँछ, त्यसले गर्दा आफ्नो भागलाई लिनै पर्ने हुन्छ, त्यसले गर्दा अहिले खाएको खाएकै छु, खाएको खाएकै छु, खाएको खाएकै छु। तर 60 पुगेपछि अब रिटायर हुन्छ, 60 पुगेपछि चाहिँ म के गर्छु अरे, उसले उहाँले भनेको, एउटा ठुलो तौलिया लिने अरे, अनि ठुलो तौलिया निल्ने अरे, उहाँले भने क्या, म तपाईँलाई भनिदिएको, ठुलो तौलिया निल्ने अरे, अनि मा अगाडि मुखबाट अनि पछाडिबाट समात्ने अरे, अनि त्यहाँदेखि सबै यसरी रगेटेर मोपिङ गरेर सफा गर्ने अरे, खाएको करप्सनको सबै सबै लेदो सेदो लेऊ स्याउ सबै निकाल्ने अरे, हजुर उहाँले भनेको। अनि त्यसपछि म त्यो सबै निकालेपछि चाहिँ म गोरु काट्छु, गोरु काटेर चाहिँ म मण्डलीमा ठुलो भोज दिन्छु, अनि त्यसपछि म प्रभुमा फर्किन्छु पुढौ पुत्र जस्तो भने क्या। अनि मैले त्यो दाजुलाई भने, दाजु तपाईँलाई थाहा छ पश्चातापको ऋतु हुन्छ, मान्छेले चाहेर मलाई आज पश्चाताप गर्नु मन पऱ्यो भनेर कहाँ हुन्छ, हुँदैन, भोलि पश्चाताप गर्नु मन पऱ्यो भनेर कहाँ हुन्छ, हुँदैन। जीवनमा परमेश्वरले एउटा ऋतु ल्याइदिनु भएको हुन्छ, त्यो ऋतुमा हृदय भक्कानिएर आउँछ, त्यो ऋतुमा हृदय फुट्छ, त्यो ऋतुमा चाहिँ आँखा पनि रसाउँछ। तर एक दिन जब त्यो ऋतु सकिएर जान्छ, आँखा रसाउन छोड्छ, हृदय भक्कानिनु छोड्छ,
परमेश्वरका कुराहरू सुन्छौँ बुझ्छौँ, तर किन यो हृदय कठोर भएर आउँछ? मैले धेरै नेपालीहरू देखेको छु, धेरैजना मान्छे देखेको छु, एक समय परमेश्वरसँग हिँड्थे, एक समय परमेश्वरसँग जीवनका कुराहरू गर्थे, एक समय परमेश्वरसँग महिमाका कुराहरू साटासाट गर्थे, एक दिन परमेश्वर एक समय परमेश्वरको उपस्थितिमा बस्दै गर्दा उनीहरू कस्तो परमेश्वरको नजिक भएर बस्थे, उनीहरूको कारणले गर्दा घर परिवार सबै प्रभुमा बाँचेको हो। तर आजको दिन उनीहरूलाई नै हेर्नुभयो भने चिसो जीवन जिइराखेको छ। तपाईँहरू कतिजना आउँदा छ, त्यो उदाहरण छ नि हजुर। फर्स्टमा हामीलाई प्रभुमा ल्याउने त दिदी हो नि, कस्तो थियो दिदी, प्रभुसँग कस्तो हिँड्थ्यो, हामीलाई प्रभुमा डोर्याएको नि। खै आजकल त के भयो भयो, दिदी नै ब्याकस्लाइड भएर अहिले त चर्च पनि आउँदैन, टिभी पो हेरिबस्छ। कथाहरू सबैको घरको यस्तो कथाहरू छ हेर्नुहोस् है। किन भन्दाखेरि चाहिँ नि त्यो ऋतु, परमेश्वरले पश्चातापको ऋतु ल्याउनु भयो, अनि त्यो ऋतुलाई जब उसले इन्कार गरिपठाए नि, अहिलेको दिनमा उसको जीवनमा पछि त मात्रै छ। ऊ टिभी हेर्दै गरेको हुन्छ, उसलाई थाहा छ यीशु कृष्ण प्रभु हुनुहुन्छ, यीशु कृष्ण परमेश्वर हुनुहुन्छ भनेको उसलाई थाहा छ। उसलाई थाहा छ कि मेरो पापलाई क्षमा माग्नु हो भने यीशुकोमा जानुपर्छ भने त्यो पनि थाहा छ। तर ऊ यीशुको चरणमा आउनु सक्दैन किनभने उसको जीवन दुर्बलताले, कमजोरीले उसको जीवनमा सबै कुरा मेटाइदिएको छ। यहुदा इस्करियोती र पत्रुस दुईजनाले नै पाप गरे, दुईजनाले नै प्रभु यीशुलाई इन्कार गरे। पत्रुस जसै चाल पायो कि मैले यीशुलाई धोका दिए, दौडेर गएर पश्चातापको आँसु बगाएको छ। अनि त्यसपछि पत्रुसले हरेक पल हरेक क्षण यीशु कहाँ हुन्छ भन्ने कुरालाई खोज्न थालेको छ। सबैभन्दा चिहान अगाडि दौडेर जाने पत्रुसले भने म अगाडि दौडेर जान्छु किनभने मैले यीशुलाई धोका दिएको छु, मैले रिपेन्ट गर्नुपर्छ, मैले माफ माग्नुपर्छ, क्षमा माग्नुपर्छ। कथङ्कालमलाई देखिहाल्यो भने म भन्छु प्रभु मलाई क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। पत्रुसको हृदय पश्चातापले भरिएको छ, पत्रुस क्षमाको ऋतुभित्र बसि नै रह्यो। यहुदा इस्करियोती क्षमाको ऋतुभित्र बसेन, उसले त्यो चाल पाउने बित्तिकै ऊ प्रभुको चरणमा आएन, ऊ उजाड स्थानतिर डुल्दै हिँड्यो, ऊ भिरालो ठाउँहरूतिर कुदिहिँड्यो, ऊ प्रभुको चरणमा आएन भनेर प्रभु तपाईँ बौरी उठ्नु भने म एकपल्ट तपाईँलाई चाहिँ भेट्छु, मैले गल्ती त गरेँ तर तपाईँलाई भेट्छु भनेर उसले पैसा फ्याँक्ने कोसिस गर्यो, पैसा फर्काउने कोसिस गर्यो, त्यो पनि भएन। अन्तमा गएर ऊ रुखमा झुन्डेर मर्यो, पश्चातापको ऋतु परमेश्वरले ल्याउनुहुन्छ। जब तपाईँको जीवनमा भक्कानो फुटेर आउँछ नि रुनुहोस्, म तपाईँलाई भन्छु, जब तपाईँको जीवनमा प्रभुतिर फर्किने मन आउँछ नि फर्किनुहोस्, किनभने यस्तो समय आउँछ जब तपाईँको आँखामा आँसु सकिन्छ। तपाईँ चाहनुहुन्छ रुन, तर पनि तपाईँ रुन सक्नुहुन्न, तपाईँ फर्किन चाहनुहुन्छ तर पनि तपाईँलाई संसारको कुरोले रोकेर राखिदिन्छ किनभने तपाईँको ऋतु सकिएर जान्छ। संसारमा दुईजना मान्छेको बारेमा जहिले पनि चर्चा गर्छु, एउटा व्यक्ति हो संसारको शक्तिशाली प्रचारक, विटन कलेजबाट उसले कलेज सिद्ध्याए, अमेरिकाको विटन कलेजबाट, अनि कलेज सिद्ध्याउने बित्तिकै ऊ घरको घरमा गए। उसको घर चाहिँ नर्थ क्यारोलाइनामा हो, नर्थ क्यारोलाइनाको घरको पछाडिपट्टि ठुलो जङ्गल छ, अनि त्यो जङ्गलमा म गएँ, अनि उसले घोडा टेकेको एउटा रुखको ठुटा रहेछ, त्यो रुखको ठुटामा यसो अगाडि बसेर घोडा टेकेछ, अनि घोडा टेकिकन उसले धुरु धुरु रुँदै उसले ग्रेजुएसन भएको समयदेखि उसले यो प्रार्थना गरेछ, प्रभु यो बाइबलमा थुप्रो कुराहरू छ म बुझ्दिनँ, तर जति कुरा म बुझ्छु त्यो कुरा बुझेको कारणले गर्दा म मेरो शरीर प्राण अनि आत्माले भ्याएसम्म म तपाईँको सेवा गर्छु, मेरो अन्तिम सास समय म तपाईँलाई पछ्याउँदै हिँड्नेछु, तपाईँलाई माया गर्नेछु, अनि तपाईँको बारेमा मान्छेलाई भन्नेछु। त्यो मान्छेले भन्यो, अनि त्यो मान्छेको नाम डाक्टर बिली ग्राम, सुन्नुभएको छ? बिली ग्रामको नाम सुन्नुभएको छ? अर्को मान्छे छ, उसँगै कलेज पढ्यो अनि उसँगै ग्रेजुएसन भयो विटन कलेजबाटै, अनि कलेजबाट निस्किने बित्तिकै उसले के भन्यो, यो बाइबल त झुटो पो रहेछ,
यो बाइबल त सत्य होइन रहेछ, त्यसले गर्दा यो बाइबललाई गलत प्रमाणित गर्नु म एउटा पुस्तक लेख्नेछु। अनि उसले पुस्तक लेख